नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ यति बेला विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड उन्नाइसको सङ्क्रमणका कारणले गर्दा विश्वव्यापी नै यसले आक्रान्त बनाएको अवस्था छ र विभिन्न खालका समस्याहरू यसले निम्त्याएको छ एउटा मृत्युदरका हिसाबले पनि अत्यन्तै ठुलो यसले मानवीय क्षति बनाएको छ भने त्यस सँगसँगै यसले अन्य क्षेत्रमा पनि यसले प्रभाव पारिरहेको छ र जति दरमा यसको मृत्युदर बढिरहेको छ र सङ्क्रमणको दर पनि बढिराखेका छ र निको हुनेको सङ्ख्या पनि बढिराखेको अवस्था छ र यसबाट जोगिनका निम्ति खास गरिकन विभिन्न देशहरूले विभिन्न खालका कार्यक्रमहरूलाई अगाडि सारेका छन् जसमा प्रतिबन्धको कार्यक्रम लकडाउनका कार्यक्रम अगाडि सारेका छन् र यसै सन्दर्भमा नेपालले पनि खास गरी नेपाल सरकारले गएको चैत्र एघार गतेबाट जुन नेपालमा लकडाउन जारी गर्यो त्यस पछाडि यो लकडाउनबाट खास गरेर जुन कोरोना सङ्क्रमणबाट बच्नका निम्ति यो लकडाउन जारी गरेको हो र यसलाई नियन्त्रण र रोकथामका निम्ति पनि विभिन्न खास गरेर सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकारले आफ्नै ढङ्गले चाहिँ तयारीहरू गरेर आफ्नै किसिमले चाहिँ विभिन्न किसिमका पहलहरू गरिरहेको अवस्था छ र यही अवस्थामा हामीले यो फेवा टेलिभिजनको कार्यक्रम मार्फत हामीले विभिन्न जिल्लामा विभिन्न स्थानीय तहहरूमा पुगेर हामीले खास गरेर यो लकडाउनको प्रभाव कस्तो छ र खास गरिकन लकडाउनबाट प्रभावित जनसमुदायको निम्ति स्थानीय सरकारहरूले के गरिरहेका छन् खास गरेर त्यहाँको आपूर्ति व्यवस्थापनदेखि लिएर राहत वितरणदेखि लिएर रा। विभिन्न जसले खास गरिकन जो हुँदा खानेहरू थिए जो चाहिँ काम गर्नुपर्ने अवस्थामा अथवा काम गरेर खानेहरूका निम्ति जुन अहिले काम गुमेको अवस्था पनि छ यसबाट समस्यामा परेकाहरूलाई स्थानीय सरकारले चाहिँ के कसरी त्यो व्यवस्थापन गरिरहेको छ जुन आपूर्ति व्यवस्थापन बजार अनुगमन जस्ता कुराहरू के कसरी भइराखेका छन् र यो लकडाउनको प्रभाव कस्तो छ भन्ने विषयमा हामीले विभिन्न स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ र यसै सिलसिलामा आज हामी कुराकानी गर्न लागिरहेका छौँ तनहुँ जिल्लाको रिसिङ गाउँपालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठज्यूसँग उहाँसँग आजको श्रृङ्खलामा हामीले यिनै विषयमा खास गरेर रिसिङ गाउँपालिकामा लकडाउनको प्रभाव कस्तो छ र यसबाट निम्तिका समस्याहरू समाधानमा गाउँपालिकाले के गरिरहेका छन् यी र यस्तै विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्न लागिरहेका छौँ म यति बेला म रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई म स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद फेवा टेलिभिजन टिनका सम्पूर्ण साथीहरूलाई समग्रमा अहिले जुन लकडाउन छ होइन यो जुन लकडाउन जारी भइरहेको अवस्था छ रिसिङ गाउँपालिकामा चाहिँ यसको प्रभाव चाहिँ कस्तो छ यति बेला विशेष गरी अब यो कोरोना भाइरस कोभिड उन्नाइसको सङ्क्रमित अवस्था रिसिङलाई हेरिरहँदा विशेष गरी रिसिङ गाउँपालिकाको तर्फबाट आफूले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका चैत एक्काइस गतिदेखि सरकारले जारी गरेको लकडाउन लाई मध्यनजर गर्दै विशेष गरी रिसिङले पनि आफ्नो चनाको पूर्वक आफ्नो कार्यहरू अगाडि बढाउँदैछ जसमा रिसिङ गाउँपालिकाको तर्फबाट प्रवेशद्वारको रूपमा चिनिने झापुटार बजार र श्रिङ्गपथको धारुङ भन्ज्याङ र देवघाटबाट आगमन हुने भिरकोटमा हामीले तिन ठाउँमा हेल्प डेस्कको व्यवस्था गरेका छौँ र त्यहाँबाट जति पनि नयाँ आगमनहरू हुन्छ त्यहाँ चाहिँ चेक जाँच गर्दै गर्दा कमसे कम, कम त्यहाँ चेक जाँच गरिसकेपछि मात्र रिसिङ प्रवेश हुने रिसिङमा चाहिँ सङ्क्रमित हुनबाट जोगाउनको लागि हामीले विभिन्न उपायहरू अवलम्बन गरिएको अवस्था छ जस्तो यसबाट इस यसको रोकथाम नियन्त्रणको लागि यहाँले गर्नुभएको पल खास गरी प्रवेश नाकाहरूमा यहाँले हेल्थ डेस्कको स्थापना गरेर जुन त्यहाँ प्रवेश गर्नेहरूलाई अब चेक जाँच गर्ने व्यवस्था पनि यहाँले गर्नुभएको रहेछ यसबाट खास गरी त्यहाँका जुन जनताहरूमा त्यहाँका बासिन्दाहरूमा चाहिँ यो लकडाउनले के कस्ता खालको प्रभाव पारेको चाहिँ पाउनु भएको छ यहाँले अब विशेष गरी यो लकडाउनले अब रिसिङ गाउँपालिका करिब दुई सय पन्ध्र वर्ग किलोमिटरमा यो फिजिएको गाउँपालिका हो यहाँ अलिकति गरिबीका जनताहरू यहाँ बसोबास गर्छन् यसले गर्दा रिसिङलाई अझ सहज रूपमा सहज वातावरण तयार होस् भन्ने उद्देश्यका बिच गाउँपालिकाको तर्फबाट हामीले आम जनतालाई असहज नहोस् भन्ने उद्देश्यका बिच हामीले राहत सामग्रीको व्यवस्थापन गऱ्यौँ पहिलो चरणमा आठ सय एघार घरधुरीलाई हामीले राहतको व्यवस्था गरेका थियौँ र दोस्रो चरणमा फेरि छ सय छहत्तरजनालाई हामीले राहतको व्यवस्था गरिसकेका छौँ र धेरैजना अझ कमसे कम पैसा भएर पनि अब किन्न चाहिँ नसक्ने अवस्था र साधन स्रोत नचलेको अवस्थामा सबै जनतालाई सहज रूपमा कमसेकम राशन पानी खान सकोस् भन्ने उद्देश्यका बिच गाउँपालिकाको कार्यपालिकाको बैठकले आगामी फेरि दिनमा सबै जनताहरूलाई नै राशनको व्यवस्था गर्ने हो कि भन्ने परिकल्पनाका साथ आफ्नो योजनाहरू अगाडि बढाएको व्यवहार जानकारी गराउन चाहन्छु ए भने पछाडि यहाँले जस्तो यो लकडाउनको कारणले गर्दाखेरि जुन एउटा पैसा भएर पनि किन्न नपाएको अवस्था पनि छ एकातिर अर्कोतिर फेरि काम गुमेको हिसाबले चाहिँ अब बिहान बेलुका चाहिँ के खाने भन्ने समस्या शा पनि छ एकातिर त्यसका हिसाबले यो आपूर्ति व्यवस्थापनलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले विशेष गरी यो आपूर्ति व्यवस्थापनलाई हामीले यो रिसिङ गाउँपालिकासँग जोडिएको अब भिमात नगरपालिका को यो भिमात बजार र ब्यास नगरपालिकाको दमोली बजारका केही व्यापारी साथीहरूसँग समन्वय गरेर रिसिङलाई असहज वातावरण तयार नहोस् भन्ने उद्देश्यका बिच त्यो व्यापारी साथीहरूसँग हामीले केही समन्वय गरेका छौँ र सहज रूपमा त्यहाँ खाद्यान्न उपलब्ध गराउने र सहज रूपमा त्यहाँ चाहिँ अन्य व्यवस्थाहरू सहज रूपमा उपलब्ध गराउने कुरामा सामग्री उपलब्ध गराउने कुरामा व्यापारी साथीहरूसँग हाम्रो एक आपसमा समझदारी भएको छ अहिलेसम्म उहाँहरूले सहयोग र सद्भाव राखिराख्नु भएको छ र हामीले अब फेरि केही दिनभित्र नै मैले अघि नै भनिसकेको छु केही दिनभित्र हामीले डर रेट चाहिँ सूचना टाँस गरिसकेका छौँ करिब हाम्रो पचपन्न सय छहत्तर रिसिङ गाउँपालिकामा घरधुरी छ पचपन्न सय छिहत्तर घरधुरी मध्येमा कतिपयले चाहिँ स्वस्फूर्त रूपमा आफैले पनि म लिँदैन र म आफै चाहिँ सक्छु त्यसैले चाहिँ मलाई आवश्यकता छैन भनेको खण्डमा त्यस्ता व्यक्तिहरूलाई त्यस्ता साथी हामी साथीहरूलाई हामीले खाद्यान्न उपलब्ध गराउने छैनौँ र सुस्फूर्त रूपमा निवेदन दिएर र फारम भर्ने जति पनि ऋषिङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले हामी लिन्छौँ भनेको बखत र निवेदन भर्दै गर्दा उहाँहरूलाई हामीले रासन उपलब्ध गराउने कुरामा गाउँपालिका तदारुकता साथ लागिरहेको बेहोरा फेरि म पुनः जानकारी गराउन चाहन्छु भनेपछि खाद्यान्न आपूर्तिको समस्या यति बेला खाद्यान्न अभावको समस्याहरू पनि हुने खालको जोखिम पनि छ त्यो समस्या चाहिँ चा। अहिले छैन गाउँपालिकामा भनेपछि विशेष गरी अहिले खाद्यान्नको हामीले पटक पटक व्यापारीहरूसँग सहज गर्दै हामीले रिसिङ गाउँपालिकामा केही रिसिङ गाउँपालिकाकै के तर्फबाट हामीले अनुमति पासको व्यवस्था गरेर ती व्यापारीहरूलाई जहाँ कुना काप्चा जहाँ चाहिँ सहज रूपमा ट्र्याक्टरहरू धुवानीहरू पुर्याउनु धुवानीहरू व्यवस्था गर्न सकिन्न ती ठाउँहरूमा पनि ट्र्याक्टरको व्यवस्था गरेर हामीले रासन पुर्याउने काम ती व्यापारीहरूलाई उत्प्रेरित गराएका छौँ र ती ठाउँमा सहज रूपमा खाद्यान्न पुगेको अवस्था छ र भावी दिनमा पनि अझ यसलाई निरन्तरता दिँदै जाने सवालमा गाउँपालिका चनाखोपूर्वक लागेको बेहोरा म जानकारी गराउन चाहन्छु जस्तो कतिपय ठाउँमा त यो खाद्यान्न आपूर्तिका कुरामा पनि जस्तो विभिन्न पसलहरूमा अब कुहिएका चामल कुहिएका दालहरू भेटिएका कुराहरू पनि समाचारमा आइराखेका छन् यसमा यहाँहरूले यो बजार अनुगमनको कुरालाई पनि कसरी अगाडि बढाउनु भएको छ भर्खरै मात्रै पनि तपाईँहरू यहाँ हुँदाहुँदै पनि व्यापारीहरूको टेलिफोन आएको कुरा तपाईँहरूले सुन्नुभयो विशेष गरी यो रिसिङको प्रवेशद्वार यो धारुङ र झापुटारमा हामीले हेल्थ डेस्क सँगसँगै हामीले केही चाहिँ सुरक्षा निकायका टोलीहरूलाई र केही हाम्रा क्लबका टोलीहरूलाई त्यहाँ खटाएको अवस्था छ र जति पनि यहाँबाट रासनहरू गइरहेको अवस्थामा हामीले रिसिङ गाउँपालिकाका व्यापारी साथीहरू र ऋसिङ गाउँपालिकाभित्रका आम जनताहरू को माग बमोजिम गाउँपालिकाको सिफारिसमा मात्रै त्यहाँ प्रवेश गराउने भनेर हाम्रो नीतिगत निर्णय भएको कारणले अब ती गएका ट्र्याक्टरहरू स्वस्फूर्त रूपमा त्यत्तिकै व्यापारीको रूपमा गएका ट्र्याक्टरहरूलाई पनि त्यो ठाउँमा अहिले बन्द गरेर ती रासनहरू त्यहीँ ब्लक भएको अवस्था छ अनि यो जुन भनेपछि यसका लागि पनि यहाँहरूले त्यो व्यवस्था गर्नु भएको छ होइन अनि यो लकडाउनको पालनाको अवस्था चाहिँ के पाउनु भएको छ यहाँले गाउँपालिकामा अहिलेसम्म उल्लङ्घन गर्ने त्यस्तो समस्या छ कि छैन विशेष गरी यो लकडाउनको बारेमा अब कुरा गर्नुपर्दा अलिकति हामीले जुन रूपमा सोचेका थियौँ त्यो रूपमा गाउँमा अलिकति कठिन रहेछ तैपनि रिसिङ गाउँपालिका अलिकति बुझकर गाउँपालिकाकै रूपमा रहेको हुनाले अझ यसलाई व्यवस्थित गराउने कुरामा गाउँपालिकाको कार्यपालिकाको बैठक हुँदै शान्ति सुरक्षाका निकाय र त्यहाँ विशेष गरी अब क्लब आमा समूहलाई सुसूचित गराउँदै र विशेष गरी स्वयंसेविकालाई पनि परिचालन गर्दै त्यो ठाउँमा लकडाउनको पूर्ण चाहिँ पालना भएको अनुभूति हामीले गरेका छौँ र कहीँ क्षेत्र छुटफुट कुनै एरियामा अलिकति खुल्लापन भएको हो कि भन्ने जिज्ञासा पनि हाम्रो बिचमा नआएको होइन तैपनि ती तत्त ठाउँमा पनि हामीले चनाखुपूर्वक त्यहाँ फेरि सु सुशिचित गराउने काममा पुलिस प्रशासन र विशेष गरी क्लब आमा समूहलाई हामीले अभिप्रेरित गरेका छौँ हजुर जस्तो अब गाउँपालिकाभित्र जति पनि विकास निर्माणका कामहरू भइरहेका छन् त्यसमा चाहिँ अब जस्तो मजदुरहरू जुन छन् निर्माण मजदुरहरू खास गरिकन मजदुरहरूले को एउटा पनि खास गरेर काम घुमिसकेपछि का अथवा काम नभएको अवस्थामा जुन समस्या परिरहेको छ त्यो हिसाबले यो गाउँपालिकाभित्र मजदुरहरूको अवस्था चाहिँ के छ विशेष गरी रिसिङ गाउँपालिका अहिले हामीले तिनवटा प्रोजेक्ट ढाक्रे खोला पुल शृङ्गपथ पत, कालोपत्रे र ऋसिङ गाउँपालिकाको प्रशासकीय भवन बनाउने क्रममा हामीले तीव्र रूपमा त्यसलाई अगाडि बढाएका छौँ र त्यो बनाउने क्रममा जति पनि त्यहाँ लोकल लेबरहरू नै छन् र मिस्त्रीहरू पनि लोकलै भएको कारणले हाम्रो ती कामहरू सुचारू रूपमै अगाडि बढेको अवस्था छ र केही हाम्रा खानेपानीका योजनाहरू केही चाहिँ आमा समूहका भवनहरू र संस्थागत चाहिँ कामहरू लोकल्ली लेभलमा जुन लेबरहरू मिस्त्रीहरू पाउने ठाउँमा हामीले सुचारू गरेका छौँ त्यसलाई रोकेको अवस्था छैन भनेपछि विकास निर्माणको योजना पनि यहाँले अगाडि बढाइराख्नु भएको छ त्यसमा चाहिँ खास गरी सामाजिक दूरी कायम गर्ने यो लकडाउनलाई पालना गर्दै र यसका निश्चित केही स्वास्थ्यसँग सम्बन्धित केही मापदण्डहरू पुरा गर्दै यहाँले अगाडि बढ्नु भएको छ विशेष गरी यो स्वास्थ्यसँग सम्बन्धित नै रहेर हामीले हाम्रो पाँच ठाउँमा स्वास्थ्य चौकी र छ ठाउँमा सामुदायिक स्वास्थ्य इकाइको हामीले स्थापना गरेका छौँ र करिब सडसट्ठीजना हाम्रा चाहिँ स्वास्थ्यका कर्मचारीहरू र छयालिसजना स्वयंसेविकाहरूलाई परिचालित गरिरहँदा तत्त ठाउँमा गरेका कामहरूको पनि अनुगमन गर्दै र सामाजिक दूरी कायम गरेर त्यसलाई अगाडि बढाउनलाई स्वास्थ्य अब चाहिँ कर्मचारी र स्वयंसेविकाहरूलाई र क्लबका चाहिँ विशेष गरी भाइ बहिनीहरूलाई हामीले अगाडि सारेका छौँ जुन पहिलो चरणमा यहाँले राहत वितरण गर्नुभयो होइन अघि पनि यहाँले अलिकति कुटाइसक्नु भएको छ यो राहत वितरणको कुरामा चाहिँ कतिपय ठाउँहरूमा यो अलिकति समस्या जस्तो राहत पाउनुपर्ने नपाएको अवस्था अनि त्यस पछाडि जति एउटा एक हिसाबले भन्दाखेरि अलिकति पुग्ने भन्दा पनि त्यो नाम मात्रैको राहत होइन यस्ता खालका कुराहरू पनि आइरहेका छन् यो राहत वितरणमा चाहिँ खास गरेर जुन राहत पाउनै पर्ने अवस्थाको लागि हेरिकन यहाँले पहिलो चरणमा जुन राहत वितरण गरिसक्नु भएको छ त्यो हिसाबले यो राहत वितरणको क्रममा चाहिँ कस्ता खस्ता खालकालाई अब जुन त्यहाँ राहत नभई नहुने खालको त्यो खालको अवस्था भएका चाहिँ जुन गाउँपालिकाभित्र छन् होइन खास गरी विपन्न परिवारहरू त्यो अवस्था खानै नपाउने अवस्थाका चाहिँ यहाँले तथ्याङ्क हिसाबले लगतका हिसाबले सङ्कलन पनि गर्नुभएको होला यहाँले पक्कै होइन अघि भनिसक्नु पनि भएको छ त्यो अवस्था चाहिँ के छ यहाँहरूको त्यो राहत पाउनु पर्नेले अथवा त्यहाँ कतिपय चाहिँ घरमा आफ्नो खाने भइभई पनि राहत लिन गएका कुराहरू पनि आइरहेका छन् होइन त्यस्तो समस्या चाहिँ छ क छैन यहाँ विशेष गरी रिसिङ गाउँपालिकामा हामीले पहिलो चरणमा सबै कतिपय त्यहाँ चौवालिसैजना जनप्रतिनिधि भइरहँदा पनि हामीले सर्वपक्षीय हिसाबमा र सर्वदलीय हिसाबमा हामीले पहिलो चरणको रा राहत वितरण गऱ्यौँ र पहिलो चरणको राहत वितरण गरिरहँदा हामीले विशेष गरी मजदुरी ज्याला गर्ने र विपन्न अपाङ्गता असहाय अशक्ता भएका परिवारलाई हामीले पहिलो प्राथमिकताको रूपमा राखेका थियौँ र त्यही अनुरूप हामीले आठ सय एघारजना आठ सय एघार घर धुरीलाई बाँडिरहँदा त्यहाँ कुनै विवाद रहेन र दोस्रो चरणमा केही साथीहरूले हामीले पनि पाउन पाए हुन्थ्यो र हामीले पाएनौँ भनेर भनिरहँदा त्यसको पनि हामीले लेखाजोखा गऱ्यौँ र लेखाजोखा गरिसकेपछि ले त्यसले पनि अब केही ठाउँमा केही आधार हामीले विश्लेषण गर्दा ती भनिरहने व्यक्तिहरू पनि पाउने आधार हामीले तयार गऱ्यौँ र तिनलाई पनि हामीले फेरि दोस्रो चरणमा व्यवस्था गरिरहँदा छ सय छत्तरजना दोस्रो चरणमा पनि हामीले राहत वितरण गरिरहँदा कुनै विवाद नभइकन रहित हिसाबले चाहिँ रिसिङ गाउँपालिका राहत उपलब्ध गराएको छ जस्तो अब लकडाउन लम्बिराख्दाखेरि चाहिँ यसको राहत जुन वितरण भयो अलिक छिटो भयो भन्ने खालको कुरा पनि आएको र अब अलिकति हुनेहरू पनि बिस्तारै अब सकिन लाग्यो होइन त्यो खालको चाहिँ अवस्थामा पुगिएको छ र राहत लिनुपर्ने अवस्थामा चाहिँ पुग्दैछ भन्ने खालको कुरा पनि त्यसको लागि तयारी चाहिँ के छ गाउँपालिका तर्फबाट अब विशेष गरी अब यो राहतको सन्दर्भमा भन्नुपर्दा अब हाम्रो रिसिङ गाउँपालिका करिब छ्यासठीवटा वन समूहहरू छ यो छ्यासठीवटा वन समूह मध्येमा करिब पैँतालिस छ्यालिसवटा चाहिँ वन समूहले सुस्फूर्त रूपमा आफ्नो काठहरू पैथारी गर्छन् र त्यसबाट आम्दानी भएको रकम छ्यालिसवटा चाहिँ वन समूह प्रशस्त रूपमा रकम भएको मैले हेरिरहेको छु र देखिरहेको छु र तिनले स्वस्फूर्त रूपमा गाउँपालिकासँग समन्वय गरेर एकद्वार प्रणाली अन्तर्गत ती समुदायले गाउँपालिकासँग समन्वय गरेर रासन खरिद गरिरहँदा सबै समुदायले समूहले पनि आफ्ना चाहिँ समूहलाई रासन बाँडेको अवस्था छ र धेरै ठाउँमा अझ अपुग भएको अवस्थाको कारणले गर्दा मैले अघि नै भनिसकेको छु अब तुरुन्तै हामीले कार्यपालिकाको बैठक बसेर सबै रिसिङवासी जनतालाई कमसे कम, कम राहत उपलब्ध गराउने अब पचपन्न सय छहत्तर घरधुरी हाम्रो छ त्यो पचपन्न सय छहत्तर घरधुरीलाई नै हामीले राहत उपलब्ध गराउने अभियानमा हामी लागेका छौँ जस्तो बाहिरबाट बजारबाट ल्याएर अथवा किनेर होइन त्यसरी चाहिँ राहत वितरण गर्ने कुरा त छँदैछ त्यसका अलावा खास गरेर जुन अब गाउँपालिकाहरूमा जुन अलि बढी कृषिसँग सम्बन्धित खास गरी त्यहाँको स्थानीय उत्पादन होइन कृषि उत्पादनलाई नै बढी व्यवस्थापन गरेर उत्पादनलाई अलिक वृद्धि गर्नुपर्छ त्यही अनुसार त्यसको व्यवस्थापन गरेर नै आन्तरिक रूपमा आत्मनिर्भर बनाउनेतिर पनि जानुपर्छ भन्ने खालको हिसाबले केही गाउँपालिकाहरू केही स्थानीय तह त्यसरी पनि अगाडि बढेको अवस्था छ रिसिङ गाउँपालिकाले चाहिँ यो सन्दर्भमा चाहिँ के सोच्या छ विशेष गरी रिसिङ गाउँपालिका अहिले अत्यन्त सङ्क्रमित अवस्थामा गुज्रिएको कारणले गर्दा हामीले यो पचहत्तर मा पनि हामीले कृषिसँग सम्बन्धित रहेर रहे। थुप्रै बजेटहरू व्यवस्थापन गरेका थियौँ विनियोजित गरेका थियौँ र छिहत्तर सतहत्तरमा पनि हामीले कृषिसँग सम्बन्धित रहेर रहे। करिब पचास पचपन्न लाख रुपियाँ बजेट विनियोजित गरेको अवस्था थियो र त्यहाँ भएका बाँझो जग्गालाई कसरी हराभरा गर्ने र त्यहाँ भएका कमसेकम कुन ओडामा कुन चाहिँ खेती गर्दा उपयुक्त हुन्छ भन्ने उद्देश्यका बिच हामीले कृषिसँग सम्बन्धित रहेर रहे, प्राविधिक चाहिँ त्यहाँ तय गरेर हामीले त्यो वडामा हामीले कृषिसँग नै जोडेर ती बाँझो जग्गाहरूलाई हराभरा गर्ने किसिमले बजेट विनियोजित गरेका थियौँ यो सङ्क्रमित अवस्थाले गर्दा ती योजनाहरू पनि अहिले थन्किएको अवस्था छ र त्यसलाई सुचारू गर्ने सन्दर्भमा हामी विशेष गरी रिसिङ गाउँपालिकाका जनप्रतिनिधि चनापूर्वक हामी लाएका छौँ र मलाई ला मलाई विश्वास छ अब यो सङ्क्रमितले अब रिसिङ गाउँपालिकामा बाँझिएको जग्गा अब हिजोकै दिनमा जस्तो नरहला भन्ने मैले विश्वास लिएको छु अब ती बाँझिएको जग्गाहरू सबै ठाउँमा खेतीपाती गरेर खेती जुन जुन ठाउँमा जुन जुन खेती हुन्छ ती खेतीहरू लगाउँदै गरिरहँदा रिसिङ चाहिँ अब हराभरा हुने विश्वास मैले लिएको छु ए भनेपछि स्थानीय उत्पादनलाई पनि गाउँपालिका तर्फबाट प्रोत्साहन गर्ने नीति अनुरूप यहाँले अगाडि बढिरहनु भएको छ विशेष गरी हामीले त्यसरी नै अगाडि बढाएका छौँ र अब व्यवसाय गर्न सक्ने विशेष गरी बाख्रा पालन गर्न सक्नेलाई हामीले अनुदानको पनि व्यवस्था गरेका छौँ कृषिसँग सम्बन्धित रहने र फलफुल खेती गर्नेलाई हामीले फलफुलसँग सम्बन्धित रहेर अनुदानको व्यवस्था गरेका छौँ र थुप्रै हामीले कृषिसँग सम्बन्धित रहेर रिसिङ गाउँपालिकाले आफ्नो बजेटहरू विनियोजित गरिरहँदा कृषिसँगै लक्षित गरेर हामीले विनियोजित गरेका छौँ र त्यो आ, यो सङ्क्रमित नभएको अवस्था भएको भए मलाई लाग्छ रिसिङ अहिले यो वर्ष नै हराभरा हुने अभिलाषा हामीले लिएका थियौँ तैपनि अब फेरि पनि यसलाई पुनर् जागरुक गराउने सन्दर्भमा हाम्रो तत्काल कार्यपालिकाको बैठक बस्दै यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउने सन्दर्भमा गाउँपालिकाका सम्पूर्ण टिमका साथीहरूलाई सुसूचित गराउने अभिलाषा हामीले लिएका छौँ र हामी अगाडि बढ्छौँ अब यो लकडाउनको कारणले खास गरी यो कोरोना सङ्क्रमणको जोखिमबाट बच्नको लागि जुन लकडाउन जारी गरियो यो लकडाउनको कारणले गर्दाखेरि धेरै बहुआमिक खालका समस्याहरू देखिरहेका छन् यसमा पनि जुन विकास निर्माणका क्षेत्रमा यहाँले अघि भनिहाल्नुभयो त्यहाँ भएका आयोजनाहरू अगाडि बढिरहेकै छन् त्यसमा खासै असर परेको छैन अथवा एउटा खालको व्यवस्थापन गरेर यहाँले अगाडि बढाइसक्नु भएको छ त्यसमा जुन खास गरेर विकास निर्माणको कुरादेखि लिएर जुन यहाँले खास गरेर गाउँपालिकाको स्थानीय तहको होइन प्रदेशको सङ्घको एउटा बजेटको एउटा पूर्व तयारीको एउटा समय पनि हो तर यस्तो बेलामा लकडाउन भइरहेको छ तर्फबाट यहाँहरूले अब आगामी बजेटमा जुन कतिपय बजेट विनियोजन गर्नुपर्ने क्षेत्रहरू फरक गर्नुपर्ने अथवा फरक ढङ्गले जानुपर्ने त्यो बजेटको स्वरूप नै परिवर्तन गर्नुपर्ने खालको अवस्था पनि देखिया छ लकडाउनको कारणले गर्दाखेरि यसमा चाहिँ के छ तयारी गाउँपालिकाको विशेष गरी यो बजेटको सन्दर्भमा भन्नुपर्दा तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ यो प्रश्न सान्दर्भिक छ समय सापेक्षिक र सान्दर्भिक पनि छ हामीले यो कोरोना भाइरस हामीले दैविक राहत कोषमै हामीले न्यून रकम छुट्याएका थियौँ यद्यपि समय परिस्थितिले आज यो अवस्था आयो र यसलाई मध्यनजर गर्दै हामीले केही योजनाहरू डाइभर्ट गऱ्यौँ र डाइभर्ट गरिरहँदा हामीले विशेष गरी यो राहना राहत जुन कोरोना राहत कोषमा अहिले तत्काललाई हामीले करिब पन्ध्र लाख रुपियाँको चाहिँ हामीले राहत बाँड्यौँ र रा फेरि हामीले त्यो खाता खोलिरहँदा हिजो मात्रै सास नेपालले पनि पचास हजार त्यो राहत कोषमा रकम जम्मा गरेको अवस्था छ सबै सङ्घ संस्थालाई चाहिँ हामीले अनुरोध पनि गरेका छौँ केही जनप्रतिनिधि साथीहरूले पनि जम्मा गरिसकेको अवस्था छ र रा विभिन्न राजनीतिक पार्टीको तर्फबाट पनि आउने क्रम जारी छ त्यसैले केही रकमहरू फेरि हामीले स्थानान्तरण गर्ने कुरामा मलाई लाग्छ आइतबार सोमबार हाम्रो कार्यपालिकाको बैठक हुँदै गर्दा केही रकम फेरि स्थानान्तरण हुँदैछ भन्ने सन्देश म दिन चाहन्छु भने पछाडि अब रकमान्तर गरेर भए पनि यो जुन समस्या छ यो समस्यालाई समाधानको समस्या ला लागि गाउँपालिकाले पहल गरिरहेछ विशेष गरी हामीसँग बजेट प्रशस्त मात्रामा छ सबै बजेटको काम भइसकेको छैन मलाई लाग्छ पचास पर्सेन्ट पनि यो वर्ष काम भएको छैन करिब हाम्रो बाहुन्न करोडको बजेट हाम्रो चाहिँ अब विनियोजित भएको अवस्था थियो हामीले चाहिँ बाहन्न करोडको बजेट विनियोजित भइरहँदा पचास पर्सेन्ट पनि हाम्रो बजेट चाहिँ काम सम्पन्न भएको अवस्था छैन त्यसैले स्थानान्तरण गर्नको लागि समस्या छैन कार्यपालिकाको बैठक हुँदै गाउँसभासम्म लहर त्यसलाई स्थानान्तरण गर्ने कुरामा मलाई लाग्छ यो कोरोना भाइरसलाई हामी सजगताका साथ अगाडि लाने र यसलाई विशेष गरी महत्त्वपूर्ण रूपमा लिएर आम जनताले दुःख नपाउने उद्देश्यका बिच रकम रकमान्तरण गर्नको लागि स्थानान्तरण गर्नको लागि अप्ठ्यारो नहोला भन्ने म आम जनतालाई अनुभूति दिन चाहन्छु जे होस् अब यसको प्रभाव खास गरेर लकडाउन लम्ब्याउने अथवा कसरी जाने यसको स्वरूप परिवर्तन गर्ने भन्ने विषयमा पनि अब केन्द्रमा छलफल पनि चलिरहेको छ त्यो हिसाबले यसको प्रभाव यसको अवस्था कस्तो रहन्छ त्यसका आधारमा पनि गाउँपालिका अगाडि बढ्छ विशेष गरी यही अब नेपाल सरकारको निर्णयलाई पनि हामीले मध्यनजर गर्दै नेपाल सरकारको निर्णयलाई हामीले विशेष गरी मान्नुपर्ने हुन्छ त्यही आधारमा यो गाउँपालिकाको तर्फबाट पनि आफ्नो महत्त्वपूर्ण भूमिका अगाडि बढाउँछ अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ अन्तिममा चाहिँ के भन्न चाहन्छु विशेष गरी अहिले रिसिङ गाउँपालिका जुन मूर्त रूपमा काम भएको थियो विकास निर्माणका कामहरू विशेष गरी यो कोरोना सङ्क्रमितको कारणले विकास निर्माणका कामहरू केही कछुवाको गतिमा भएको छ म आम जनतालाई धैर्यतापूर्वक बसिदिन हुनको लागि विनम्र अनुरोध गर्दै र विशेष गरी रिसिङमा यो कोरोना भाइरसबाट जुन किसिमको एउटा त्रास फैलिएको छ त्यो त्रासमा नलागिकन कमसेकम गाउँपालिकाको तर्फबाट चनाखोपूर्वक जनप्रतिनिधि लगाएको छ आफू पनि बचौँ र अरूलाई पनि बचाउने उद्देश्यका बिच जुन जनप्रतिनिधि लगाएको छ त्यो अभियन्ताका साथ जनताहरू लाग्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हस् यहाँलाई यो महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धन्यवाद छ धन्यवाद दर्शकबेन आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ उहाँसँग खास गरेर जुन यो पछिल्लो समयमा विश्वमा एउटा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड उन्नाइसको सङ्क्रमणको जुन एउटा जुन दरमा फैलिरहेको छ यसको सङ्क्रमण र यसबाट जोगिनका निम्ति र यसको रोकथाम र नियन्त्रणको लागि जुन लकडाउन जारी गरिएको छ नेपालमा पनि नेपाल सरकारले लकडाउन जारी गरेको अवस्था छ र यो लकडाउनबाट बहुआयामिक खालका समस्याहरू पनि देखिराखेका छन् यसका बहुआयामिक एउटा प्रभावहरू देखिराखेको अवस्था छ र यसको प्रभाव प खास गरेर तनहुङको रेसिङ गाउँपालिकामा के कस्तो छ र यसको लकडाउनको अवस्था र लकडाउनबाट लग, लग, परेको प्रभावको विषयमा र यसका खास गरी योबाट समस्या जति पनि सृजित भएका छन् ती समस्याहरूबाट उम्कर्नका निम्ति अथवा यो समस्यालाई समाधान गर्नका निम्ति गाउँपालिकाले के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामीले उहाँसँग कुराकानी गऱ्यौँ खास गरेर सम्पूर्ण दर्शकहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ कि यो लकडाउनको बेलामा यो लकडाउनको पूर्ण पालना गर्ने र यो कोरोना भाइरसको सङ्क्रमणबाट बस्ने उपाय भनेकै लकडाउनको पूर्ण पालना नै हो र यसबाट खास गरी आत्तिने अथवा त्रासमा बस्ने भन्दा पनि उच्च मनोबलका साथ आफ्नो घरमै बसेर आफ्नो जीवनयापनलाई यति बेला चाहिँ हामीले घरमै सीमित गर्नुपर्ने अवस्था छ र सबैले यो लकडाउनको पूर्ण पालना गर्दै बस्नुहोला भन्ने आग्रह गर्न चाहन्छु र यस्तो खालको आ, जुन बेलामा पनि हामीले यो लकडाउनको विषयमा खास गरी लकडाउनको प्रभावका बारेमा विभिन्न स्थानीय तहमा पुगेर हामीले विशेष कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ आजको श्रृङ श्रृङ्खलाबाट अथवा यो आजको कार्यक्रमबाट भने क्यामेरा पर्सन साथी सुजन पौडेलसहित म रुद्रश्रेष्ठ आज्ञा चाहन्छु फेरि हामीले अन्य स्थानीय तहका प्रमुखहरूसँग पनि यसै गरी कुराकानी गरेर कुराकानी लिएर हामी यहाँहरू समक्ष आउनेछौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार